Question number 10. The length of diameter of base of a hemispherical tomb is 42 decimeter. Let us write by calculating the cost of coloring the upper surface of the tomb at the rate of rupees 35 per square meter. एउटा टम्ब छ, टम्ब भनेको चाहिँ मान्छे गाडेको ठाउँ हैन, यो टम्ब छ। कुरा भन्दैछौ, यो टम्ब छ, यो टम्बको डायमिटर चाहिँ कति रहेछ? 42 dm, 42 dm डेसिमिटर। यहाँ तल नि हाम्रो एउटा कुरा भनिदिहाल्छु, रेटमा हेर 35 पर स्क्वायर मिटर दिएको छ, मिटर दिएको छ, यहाँ डेसिमिटर दिएको छ। मिटर र डेसिमिटर भयो भनेदेखिलाई हाम्रो एन्सर मिल्दैन, एउटै युनिटमा राख्नुपर्छ। तिमीलाई एउटा मैले क्लास 9 मा पनि सिकाएको थिएँ, याद छ भने के हुन्छ रे? मिली सेन्टी डेसी मिटर डेका हेक्टो किलोमिटर ल्याक्टोहरू पनि भन्दै गर कि अहिले। मिली सेन्टी डेसी मिटर डेका हेक्टो किलोमिटर यस्तो हुन्छ। उकालो जाँदाखेरि नि, उकालो जाँदा 10 ले डिभाइड गर्नुपर्छ। मिलिमिटरलाई सेन्टिमिटर बनाउनु छ भने 10 ले डिभाइड, डेसिमिटर सेन्टिमिटरलाई डेसिमिटर बनाउनु छ भने, डेसिमिटरलाई मिटर बनाउनु छ भने, कुरा बुझ्यौ? जति तिमी उँभो जाँदै गर्छौ 10 ले डिभाइड गर्दै जानुपर्छ। ओह्रालो झर्दा किलोमिटरलाई हेक्टोमिटर बनाउनु छ नि इन्टु 10, हेक्टोमिटरलाई डेकामिटर बनाउनु छ नि इन्टु, डेकामिटरलाई मिटर बनाउनु छ नि इन्टु, मिटरलाई डेसिमिटर बनाउनु छ नि इन्टु 10। बुझ्यौ त? उकालो जाँदाखेरि चाहिँ 10 ले डिभाइड गर्दै जाने, ओह्रालो जाँदा चाहिँ मल्टिप्लाई। मिलिमिटर डेसिमिटर गर्नु चाहिँ एउटा 10 एउटा 10 कति भयो? दुईटा 10, दुईटा 10 ले 100 ले डिभाइड। यहाँ एउटा 10 भएन, यहाँ फेरि अर्को 10 यी भनेपछि दुईटा 10। मिलिमिटरलाई डेसिमिटर बनाउनु छ भने चाहिँ दुईटा 10 ले डिभाइड गर्नुपर्छ भन्नु मतलब 100 ले डिभाइड गर्नुपर्छ। मिल्यो कुरा? ओके, हामी यो गरिहालौँ। डायमिटर अफ टम्ब दिएको छ हामीलाई, डायमिटर अफ टम्ब दिएको छ 42 डेसिमिटर। यहाँ रे 42 डेसिमिटर दिएको छ हामीलाई। अन्त हामीलाई भन्दैछ यो माथिपट्टिको मात्रै, किनभने मुनि त उयो के अरे कलर गर्नु सक्दैन नि, यो माथिपट्टि मात्रै कलर गर्नु चाहिँ, कलर गर्नु भन्दा यो सर्कल जस्तो मात्रै होइन नि, यस्तो खालको हुन्छ नि त, डम्मै भएको। बुझ्दैछौ त? वरिपरि कलर गर्नुपर्छ कि हुँदैन? वरिपरि यसरी कलर गर्नुको लागि चाहिँ रेट चाहिँ 35 कति रहेछ? रुपिस 35 पर स्क्वायर मिटरको रेटले चाहिँ डल्लै कलर गरिसक्नु चाहिँ कति रुपियाँ लाग्छ निकाल भन्दैछ। पहिला त हामी यो एरिया निकाल्नु पर्यो, माथिको एरिया निकाल्यो भने 1 स्क्वायर मिटरको 35 हो भने यो डल्लै एरियालाई मल्टिप्लाई गरेपछि टोटल कस्ट निक्लिन्छ, हो कि होइन? त्यसो भनेदेखिलाई हामीलाई यो डायमिटर दिएको छ, रेडियस निकालिहालौँ। 42 अफ द टम्ब 42/2, 2 1 2, 2 2 4, 2 1 2, 21 डेसिमिटर। यसलाई म मिटरमा बनाइदिन्छु, देख्यौ न? डेसिमिटरलाई मिटर बनाउँदा 10 ले डिभाइड, डेसिमिटरलाई मिटर बनाउँदा 10 ले डिभाइड। ओके, त्यसो भने माथिको एरिया निकाल्नु सक्छ हामीले, कर्भ सर्फेस एरिया अफ हेमिस्फियर। कर्भड सर्फेस एरिया अफ हेमिस्फियर माने टम्ब, हेमिस्फियर भनेको त को? टम्ब हैन, हेमिस्फियर भनेको को अरे? यो टम्ब। के हो फर्मुला? यो हो 2 * पाई भनेको 22 इन्टु आर भनेपछि 21/10 आर स्क्वायर भनेपछि दुईपल्ट 21/10। यो भयो स्क्वायर मिटर। कर्भ सर्फेस माथिको एरिया, माथिको एरिया। बुझ्दैछौ? अब 1 स्क्वायर मिटर बनाएको कति लिँदो रहेछ अरे? 35 रुपियाँ। 1 स्क्वायर मिटर बनाएको 35 रुपियाँ। यति स्क्वायर मिटर बनाएको कति रुपियाँ लाग्छ भनेको होइन त? 1 स्क्वायर मिटर कलर गरेको 35 रुपियाँ लाग्छ भने यति स्क्वायर मिटर कलर गर्नु कति लाग्छ? सिन्स रेट अफ कलरिङ कति अरे?
42 per square. Rate of coloring equal to rupees 35 per square meter. Therefore, total cost of coloring the tomb, cost of coloring the tomb equal to 2 into 22 by 7 into 21 by 10 into 21 by 10 into बुझ्दैछौ Yes, sir. टोटल एरिया इन्टु रेट 35 यदि गऱ्यो भने त हाम्रो टोटल कस्ट निक्लिन्छ अब काट्दिउँ 7 3 जा 21 मल्टिप्लाई गरिदिउँ कति छ 44 इन्टु यो 3 1 जा 3 3 2 जा इन्टु मुनि चाहिँ 100 हो नकाटेको मैले ल यो 100 डेसिमल हाल्नु मजा आउँछ भनेर यो मल्टिप्लाई गरिदिउँ 63 इन्टु 44 4 3 जा 12 1 4 6 जा 24 25 भनेपछि 252 यो 2 यो 7 7 2 2772 लाई कतिले मल्टिप्लाई फेरि यो 35 ले मल्टिप्लाई 5 2 जा 10 5 7 जा 35 36 5 7 35 36 37 38 3 उरियो 5 2 जा 10 प्लस 3 13 3 2 जा 6 3 7 जा 21 3 7 जा 21 22 23 2 उरियो 3 2 जा 6 8 8 2 थियो नि त नि यो 0 यो 12 9 10 6 7 9 970 97020 डिवाइडेड बाई 100 यो 0 0 काटिदेऊ एउटा 0 हटाइदेऊ एउटा नम्बरको अगाडि डेसिमल ल्याइदेऊ 970.2 2 को बादमा त 0 लेख्नु पोइन्टको बादमा 0 हाल्नु त सकिन्छ यहाँ 0 पनि हाल्देऊ नि त यो फेरि 0 अघि काटेको किन हालेको नसोच्नु नि अघि त पोइन्ट थिएन यो काटियो अब चाहिँ एउटा 0 उब्रियो यहाँदेखि यहाँ सारे पोइन्ट 970.2 भयो यो 0.2 को बादमा त 0 हाल्न सक्छ नि त 100 वटा 0 हाल्नु पनि भ्यालु हुँदैन नि त भनेपछि कति रुपियाँ लाग्दो रहेछ 970 रुपियाँ 20 पैसा यो टर्मलाई बाहिरपट्टिबाट कलर गर्नु क्वेशन नम्बर 11 Two hollow sphere with the lengths of diameter 21 cm and 17.5 cm respectively are made from the sheets of the same metal. Let us calculate the volumes. So, the volumes la katera. Let us calculate the ratios of curved surface areas of sheets leka. Ratios of curved surface area of the sheets of metal. Ratios of the curved no lekhira. Ratios of the areas lekha na. Ratios of the areas of the sheets of metal required to make the two spheres. कुरा बुझ्यौ बुझ्दैछौ हामीलाई के भन्दै रहेछ दुईवटा हलो स्फियरहरु छ रे मेटलको हलो स्फियर भित्र चाहिँ के पनि छैन रित्तो छ बाहिरपट्टिबाट मेटलको शीटले बनाएको एउटा गोली टिनले बनाएको गोली जस्तै टिन थाहा छ नि टिनले बनाएको गोली जस्तै यस्तो छ एउटाको डायमिटर कति रहेछ 21 सेन्टिमिटर रहेछ एउटा स्फियरको डायमिटर कति रहेछ 21 सेन्टिमिटर अर्कोको अलिकति सानो रहेछ 17.5 सेन्टिमिटर रहेछ दुईटा स्फियर छ यो अलिक ठुलो छ यो अलिक सानो छ है अब हामीलाई चाहिँ भन्दैछ यो टिनले बनिएको माने मेटल शीटले बनिएको यो पनि मेटल शीटले बनिएको डल्लै मेटलको डल्लो चाहिँ हैन मेटलको डल्लो चाहिँ हैन मेटलको शीटले बनिएको खाली डल्लोहरु हामीलाई चाहिँ क्वेशनले भन्दैछ यसको एरिया र यसको एरियाको रेशियो निकाला भन्दैछ यसको टोटल सर्फेस एरिया र यसको टोटल सर्फेस एरियाको रेशियो निकाला भन्दैछ कति सजिलो छ क्वेशन हैन फर्स्ट स्फियर डायमिटर कति छ 21 भनेपछि रेडियस कति हुन्छ 21 बाई सेन्टिमिटर देयरफोर टोटल सर्फेस एरिया इक्वल टु कति हुन्छ 4 बाई
4 पाई आर स्क्वायर 4 पाई आर कति छ 21/2 स्क्वायर 4 पाई आर स्क्वायर बुझ्यौ यो स्क्वायर सेन्टिमिटर त्यसरी नै सेकेन्ड स्पेयरको डायमिटर कति दिएको छ 17.5 रेडियस निकाल्देऊ 17.5/2 सेन्टिमिटर देयरफोर टोटल सर्फेस एरिया 4 पाई 17.5/2 4 पाई आर स्क्वायर 4 पाई आर स्क्वायर बुझ्दैछौ यो दुईटाको चाहिँ के निकाल्नु रे रेशियो अफ द एरियाज अफ द टू स्पेयर्स निकाल्नु भन्दैछ देयरफोर रेशियो अफ एरियाज इक्वल टु के हुन्छ यो फर्स्टको लेखिदिउँ 4 पाई 21/2 स्क्वायर इज टु 4 पाई 17.5/20 स्क्वायर हो डेसिमल हटाइदियो मुनि 0 हाल्नु पायो माथिबाट डेसिमल हटाइदियो मुनि 0 यो 4 पाई र यो 4 पाई मृत्यु गरिदिउँ यो 21/2 इन्टु 21/2 तल्लोपट्टि चाहिँ यो इज टु भनेको अपन होइन 175/20 इन्टु 175/20 यो 20 माथि जान्छ यसो गरौँ न 2 1 जा 2 10 जा काटिन्छ होइन यस्तो 2 1 जा 2 10 जा अच्छा के भयो अब यो माथि जान्छ यो 21 इन्टु 21 इन्टु 10 इन्टु 10 बुझ्दैछौ यो कुरा कहानी बुझ्दैछौ बुझ्दैन यो माथि जान्छ एकदम चाहिँ अनि यो मुनि चाहिँ 175 इन्टु काटिदिउँ ल कतिले काटिन्छौ 3 ले 3 7 जा 7 ले काटिन्छ 7 3 जा 21 7 2 जा 14 15 16 17 7 5 जा यहाँ फेरि 7 3 जा 7 7 5 2 जा 10 5 2 जा 10 माथि कति आयो 3 3 9 9 2 जा 18 18 2 जा 36/25 होइन त भन्नु मतलब यो के हो 25 मिल्यो हामीले रेसियो प्रोपोर्सन त सकेको नि त बुझ्छौ नि अपन भनेको इज टु भनेर बुझ्छौ कि बुझ्दैन क्वेसन नम्बर 12 द कर्ved surface of a solid metallic sphere is cut in such a way that the curved surface area of the new sphere is half of the previous one. Let us calculate the ratio of the volumes of the portion cut off and the remaining portion of the sphere भन्दैछ यहाँ हेर ल क्वेसनले के भन्नु खोजेको 12 म मजाले बुझाउँदैछु राम्ररीसँग लिएर एउटा मेटालिक स्पेयर छ अरे सलिड यो हलो होइन सलिड स्पेयर एकदम भित्र दुलो सुलो केही पनि छैन डल्लै मेटालिक स्पेयर हो यसलाई चाहिँ काटेर चाहिँ सानो बडे पोर्सन बाहिर निकालिदियो यो पोर्सन बाहिर निकालिदियो यो उब्रेको जुन चाहिँ पार्ट छ नि त्योबाट अलिकति सानो के बन्यो स्पेयर बन्यो गोली बन्यो फेरि यो काटेर निकालिसकेपछि हैन यो जुन रहिएको पार्ट छ कि छैन स्पेयरको त्यो रहिएको पार्टलाई फेरि मेल्ट गरिकन फेरि डल्लै के बनायो बल बनायो स्पेयर बनायो अनि यो कट अफ पार्ट चाहिँ यहाँ छ यसको चाहिँ गोली बनाएको छैन यसको चाहिँ यतिकै छोडिदिएको छ मिल्यो कुरा हामीलाई चाहिँ क्वेसनले चाहिँ भन्दैछ जुन चाहिँ यो के अरे डल्लै स्पेयर थियो पहिला त्यो स्पेयरको एरिया चाहिँ नि अनि यसको एरिया चाहिँ तुलना गर्दाखेरि कम्पेयर गर्दा यसको टोटल सर्फेस एरिया चाहिँ यसको एरिया भन्दा हाफ छ अरे कुरा बुझ्यौ यो स्पेयरको टोटल सर्फेस एरिया जति छ त्यसको आधी सर्फेस एरिया चाहिँ के छ अरे नयाँ स्पेयरको छ अरे यहाँसम्म बुझ्यौ त क्वेसनले चाहिँ हामीलाई के सोधेको छ भन्दाखेरि चाहिँ अब त्यसो भए यो स्पेयर यानी कि यो कट अफ गरिसकेपछि रिमेनिङ पोर्सन छ यो रिमेनिङ पोर्सन त्योबाट बनिएको यो नयाँ स्पेयर
यो नयाँ स्पेयरको भोल्युम र यो काटेर फ्याँकेको टुक्राको भोल्युमको रेसियो निकाला भन्दैछ हैन रेसियो निकाला भनेको हो रेसियो निकाला भन्दैछ हामीले के गरौँ पहिला सुरु यो टुक्राको भोल्युम निकाल्नु जरुरी छ कि छैन हामीले दिएको कन्डिसन युज गरेर रेडियस निकालौँ कुरा बुझ्दैछौ मिलेन कुरा त्यसको बादमा रेडियस निकालिसकेपछि ठुलो भोल्युमबाट ठुलो स्पेयरको भोल्युमबाट यो सानो स्पेयरको भोल्युम माइनस गर्यो भने त के पाउँछ यो टुक्राको भोल्युम पाउँछ पाउँदैन बुझ्दैछौ कुरा डल्लै स्पेयरको भोल्युमबाट यो स्पेयरको भोल्युम घटायो भने किनभने यतापट्टिको भोल्युम त यो हैन त यो स्पेयर रिमेनिङ पोर्सन हैन त यो भनेपछि यो डल्लैको भोल्युमबाट यो भोल्युम घटायो भने यो काटेर फ्याँकेको टुक्राको भोल्युम पाउँछ किनभने यसको त रेडियसहरु छैन नि त भोल्युम कसरी निकाल्ने माइनस गरेर निकाल्नुपर्छ ठुलो स्पेयरको भोल्युमबाट यो काटिसकेपछि टुक्रा निकालिसकेपछि जुन चाहिँ रिमेनिङ पोर्सनको भोल्युम यो छ यो घटायो भने चाहिँ हामीले यो टुक्राको भोल्युम पाउँछ दुईवटाको भोल्युम अब भएपछि त रेसियो निकाल्नु एकदमै सजिलो भइहाल्छ कुरा मिल्यो कुरा यसको नाम हामी के लाग्दियौँ भने ओल्ड स्पेयर कुरा बुझ्यौ यसको नाम राख्दियौँ न्यू स्पेयर या त रिमेनिङ पोर्सन भन्दा पनि मिल्यो न्यू स्पेयर अनि यो चाहिँ कट अफ पार्ट काटेर फ्याँकिएको टुक्रा बुझ्दैछ यहाँसम्म हामी के लेखौँ लेट द रेडियस अफ ओल्ड स्पेयर इक्वल टु आर युनिट ल बुझ्दैछौ त्यसैले रेडियस अफ न्यू स्पेयर भनेको मतलब बुझ्छौ यो काटेर फ्याँकिसकेपछि जुन चाहिँ रिमेनिङ पोर्सनलाई नै मेल्ट गरेर बनाएको यो स्पेयर रेडियस अफ न्यू स्पेयर कति छ मानिदिउँ स्मल आर युनिट ल हामीलाई क्वेसनले के भन्दैछ ठुलो जुन चाहिँ ओल्ड स्पेयरको एरिया र यो सानो न्यू स्पेयरको एरिया कम्पेयर गर्दा चाहिँ ओल्ड स्पेयरको एरिया भन्दा चाहिँ आधी एरिया छ अरे यसको हैन त ओल्ड यतिको सिधै लेख्दिउँ सर्टकटमै लेख्दिउँ ओल्ड स्पेयरको एरिया कति हुन्छ फर्मुला 4πr² हो एरिया अफ स्पेयरको फर्मुला 4πr² हो भनेपछि रेडियस त r छ भनेपछि कति भयो 4πr²। न्यू स्पेयरको एरिया चाहिँ यसको रेडियस हामीले मान्यौँ स्मल आर यसको रेडियस मानेको थियौँ क्यापिटल आर यसको एरिया चाहिँ 4π स्मल r² हैन त यो एरिया चाहिँ यसको चाहिँ आधी छ भनेपछि यो दुईटामा ठुलो त यो हो यो ठुलोलाई चाहिँ 2 ले डिभाइड गरिदियो भने चाहिँ यो दुईजना के हुन्छ इक्वल हुन्छ किनभने यो एरिया त ठुलो हो ठुलो स्पेयरको एरिया त ठुलो हुन्छ यसलाई 2 ले डिभाइड गर्यो भने चाहिँ दुईजना के हुन्छ इक्वल हुन्छ यो तलको 2 उता लगेर मल्टिप्लाई गरिदिँदा पनि हुन्छ हैन उसको भन्दा मेरो एज डबल हो अरे भन्नु मतलब उसको 25 मेरो 50 हैन डबल हो उसको भन्दा या त मेरो 50 लाई डिभाइड गरेर 2 ले उसको र मेरो बराबरी हुन्छ या त उसको 25 लाई मल्टिप्लाई गरिदेऊ 2 ले दुईजनाको के हुन्छ उमेर बराबर हुन्छ या त ठुलोलाई चाहिँ 2 ले डिभाइड गरिदेऊ या त सानोलाई केले गरिदेऊ 2 ले मल्टिप्लाई गरिदेऊ कुरा एउटा हैन बीचमा के हाल्नु पाए अब इक्वल किनभने दुईवटा एरिया अब बराबरी भयो यो 4π र 4π त मृत्यु भयो और r इक्वल टू यो स्क्वायर उतापट्टि लैजाऊ यो 2 अन्त r² और r इक्वल टू यो 2 को त जोडी छैन रुट भित्रै बस्छ यो r को चाहिँ जोडी छ यो बाहिर बस्छ मिल्यो कुरा त्यसो भने हामीले एउटा युनिटमा निकाल्नु खोजेको यो चाहिँ यो पनि अब कति भयो r भनेको √2r रहेछ यसको त r भइगयो भोल्युम अफ बिग स्पेयर अब निकाल्न सक्छौं ओल्ड स्पेयर हैन यो भोल्युम अफ स्मल स्पेयर निकाल्न सक्छौं त्यहाँदेखि यसको स्पेयरको भोल्युमबाट यसको स्पेयरको भोल्युम घटाए पनि यसको भोल्युम पाउँछ पक्का हो ओके भोल्युम अफ ओल्ड स्पेयर कति हुन्छ ओल्ड स्पेयर कति हुन्छ 4/3πr³ r कति छ √2r³ ठुलो स्पेयर
यहाँ खास गरी त यो त 4/3 पाई क्यापिटल आर क्युब हुनुपर्ने, तर क्यापिटल आरको भ्यालु त यो आयो। त्यही लागि आरको जग्गामा चाहिँ मैले लेख्दै सिधै √2r, यसको के रे क्युब, 4/3 पाई आर क्युब। मिल्यो कुरा? यो 4/3 यहाँ छँदैछ, यो पाई पनि यहाँ छँदैछ, √2 को क्युब हुन्छ 2√2 आर क्युब। त्यसो नि आर क्युब अगाडि लेखिदिउँ, त्यसो नि 4/3 पाई आर क्युब इन्टु 2√2 लेखिदिउँ। बुझेको बुझेन? बुझ्छौ यतिको? यो आर क्युब अगाडि लेखिदिए, √2 को क्युब चाहिँ 2√2 हुन्छ, क्युबिक युनिट। मिल्यो कुरा? भोल्युम अफ न्यू स्पेयर अर्थात् भोल्युम अफ द स्पेयर रिमेनिङ पार्टको भोल्युम अफ रिमेनिङ पार्ट लेख्दा भयो, भोल्युम अफ द न्यू स्पेयर। भोल्युम अफ न्यू स्पेयर कति हुन्छ? 4/3 पाई आर क्युब। यसको त रेडियस आरै छ नि त, 4/3 पाई आर क्युब। देयरफोर यो कट अफ पार्टको भोल्युम कति हुन्छ भन्दा चाहिँ यसको भोल्युम माइनस यो स्पेयर। देयरफोर भोल्युम अफ कट अफ पार्ट लेखिदिन्छु ल, कट अफ पार्ट इक्वल टु यो भोल्युमबाट यो भोल्युम गर्नु, 4/3 पाई आर क्युब 2√2 माइनस 4/3 पाई आर क्युब। 4/3 पाई आर क्युब कमन सेम छ, 4/3 पाई आर क्युब, यहाँ के रह्यो 2√2 माइनस यो त बाहिर निकालिसक्यो, 1 रह्यो होइन, कमन निकालेको। बुझौ? हामीलाई रेसियो निकाल्नु लाउँदैछ यसको भोल्युम र यसको भोल्युमको, होइन त? त्यही भनेको होइन, पहिला चाहिँ तर कट अफ पार्ट गरे, रेसियो अफ द भोल्युम्स अफ कट अफ पार्ट टु द भोल्युम अफ रिमेनिङ पोर्सन भन्दैछ नि त होइन। देयरफोर रेसियो अफ द भोल्युम of cut off part to the volume of remaining portion भनेको न्यू स्पेयर ल, रिमेनिङ पोर्सन कुरा बुझ्दैछ नि त मजाले? इक्वल टु कति हुन्छ? यी गरिदियो इक्वल टु 4/3 पाई आर यो रिमेनिङ पोर्सन यो होइन त, क्युबिक युनिट के अरे 4/3 पाई आर क्युब को रे 2√2 माइनस 1 इज टू यसको भोल्युम कति छ? 4/3 पाई आर क्युब हो, 4/3 पाई आर क्युब। यो डल्लै काटिन्छ, 4/3 काट्यो, पाई आर क्युब काट्यो, रेसियो भने त डिभाइड नै त हो। के आयो? 2√2 माइनस 1 is to 1, यो भयो रेसियो। Question number 13. On the curved surface of the axis of globe with the length of 14 cm radius, two circular holes are made, each of which the length of radius 0.7 cm. Let us calculate the area of metal sheet surrounding its curved surface. अब यस्तो छ, यो चाहिँ ग्लोब भनेको चिन्छौ नि, जियोग्राफीमा पढाउँछ नि होइन। यो ग्लोब छ स्पेरिकल सेपमा, मेटल सिटले बनाएको होइन, भित्र त हलो हुन्छ यसको दुलो। यहाँ माथि सानो बडे सर्कुलर दुलो, मुनि पनि सानो सर्कुलर होल छ। यहाँ बिचबाट चाहिँ एक्सिस छिराएको छ। के छिराएको छ अरे? एक्सिस, ताकि यो घुम्नु सकोस् होइन। यो जुन चाहिँ होलहरू चाहिँ छ नि, यहाँबाट हेर्दा चाहिँ च्याप्टो खालको देख्दैछ, तर खास गरी चाहिँ सर्कुलर होल छ अरे। कस्तो होल छ अरे? अनि यो सर्कुलर होलको चाहिँ रेडियस दिएको छ हामीलाई 0.7 सेन्टिमिटर। कति रहेछ? 0.7 सेन्टिमिटर। यस्तो चाहिँ दुईवटा होल छ, यहाँ पनि छ यहाँ पनि छ, दुईवटा होल छ। इच होलको रेडियस दिएको छ 0.7 सेन्टिमिटर। हामीलाई चाहिँ के भन्नु, के अरे क्वेसनले के सोध्दैछ भने यो स्पेयरको टोटल सर्फेस एरिया निकाल्नु अरे, एक्सक्लुडिङ द एरियाज अफ टू होल्स। एक्सक्लुडिङ भनेको के हो? छोडेर, दुईवटा होलको एरियाहरू छोडेर उब्रेको एरिया चाहिँ लेखेर निकाल्नु अरे, लेखिदिनु अरे। मिल्यो कुरा?
हामी के गरौँ डल्लैको एरिया निकाल्न सकिहाल्छ किनभने रेडियस दिइराखेको छ रेडियस अफ ग्लोब कति दिएको छ रेडियस अफ स्पेरिकल ग्लोब कति दिएको छ 14 सेन्टिमिटर दिएको छ त्यसैले यो रेडियस हो कि डायमिटर दिएको हेर है राम्ररी रेडियस त्यसैले एरिया कति हुन्छ एरिया अफ स्पेरिकल ग्लोब कति हुन्छ रेडियस भन्ने छैन Full stop को बादमा छ radius. On the curved surface of the axis, the globe with length of 14 centimeter radius. 14 centimeter radius. Oh, 14 centimeter radius. Area of the globe. What is the formula? 4 pi r square. 4 pi r square. सीधे value डाल दियो 4 into 22 by 7 into r square. r square भनेपछि 14 किन r को स्क्वायर हो नि त रेडियस को स्क्वायर दुई पल्ट 7 1 जा 7 7 2 जा 14 4 2 जा 8 4 2 जा 8 प्लस हैन इन्टु 2 14 जा यहाँ मल्टिप्लाई गर्दियौ 28 into 88 8 8 जा 64 6 8 2 जा 16 17 18 19 20 21 22 यहाँ लेख दियौ 4 2 2 यो 4 यो 6 यो 4 यो 2 कति भयो 2464 2464 स्क्वायर सेन्टिमिटर बुझ्दैछ कुरा यो चाहिँ कसको एरिया आयो रे स्क्वायरको डल्ले ग्लोबको एरिया यसमा चाहिँ दुईवटा होल एक्सिस हाल्ने दुईवटा सर्कुलर होलको एरिया चाहिँ माइनस गर्नुपर्छ हैन देयरफोर areas of sphere है ना circular areas of two circular holes circular sphere है ना ल यो holes एउटा सर्कल को एरिया को फर्मुला भन्न त यो रेडियस r छ भने पाई r स्क्वायर पाई आर स्क्वायर यो त एउटा सर्कलको भनेपछि यहाँ दुईवटा सर्कल छ सानो सानो प्लस पाई आर स्क्वायर भनेपछि 2 पाई आर यो हुन्छ मिल्दैछ कुरा भनेपछि यो 2 into 22 by 7 into 0.7 यस्तो गरिदिउँ 0.7 into 0.7 हो यो भनेपछि 2 into 22 by 7 into 7 by 10 7 7 मृत्यु गरिदिउँ 44 into 7 मुनि चाहिँ 100 7 4 जा 28 7 4 जा 28 29 30 दुईटा जिरो दुईटा नम्बरको अगाडि हो सेन्टिमिटर स्क्वायर या त फेरि स्क्वायर सेन्टिमिटर एउटै कुरा हो ल यो भयो तिम्रो दुईवटा सर्कुलर होल्स जहाँबाट चाहिँ एक्सिस छिराउने अब हामीलाई के क्वेसनले मागेको छ भने त्यो स्पेयरको डल्लै एरिया एक्सक्लुडिङ द एरियाज अफ टु सर्कुलर होल्स हैन त देयरफोर एरिया अफ द स्फेरिकल ग्लोब excluding the areas of two circular holes कति हुन्छ यो एरिया माइनस एरिया हैन 2464 minus 3.08 यहाँ घटाइदिउँ 24 minus 3.08 यहाँ पोइन्ट को बादमा दुईटा जिरो हाल्नु पाउँछ दुईटा के 100वटा जिरो हाल्नु पाउँछ पोइन्ट को बादमा 10 पर 8 घटाउँदा 2 यो हुन्छ 9 यहाँ हुन्छ 9 डेसिमल यो हुन्छ 3 3 पर 3 घटाउँदा 0 यो हुन्छ 6 यो 4 यो 2 कति आयो 2460.92 स्क्वायर सेन्टिमिटर यो चाहिँ एरिया अफ द ग्लोब एक्सक्लुडिङ द एरियाज अफ द टू होल्स Question number 14.
Let us start by calculating how many marbles with lengths of 1 centimeter radius may be formed by melting a solid sphere of iron having 8 centimeter length radius. भन्नु मतलब एउटा मार्बल चाहिँ 8 सेन्टिमिटर रेडियस भएको रहेछ। कुरा बुझ्दैछौ? यो मार्बल छ, मार्बल स्पेरिकल शेपको हुन्छ, गोली डल्लो गोली। यसको रेडियस कति रहेछ अरे? 8 सेन्टिमिटर। यसलाई चाहिँ मेल्ट गरेर ग्लास किन मेल्ट हुँदैन? त्यो मार्बल कसरी बनियो त्यसो भए मेल्ट नभएको भए? मेल्ट गरेर बनिएको हो त्यो। ग्लास मेल्ट हुन्छ, हाई टेम्परेचरमा मेल्ट हुन्छ। ल सबै कुरो मेल्ट हुन्छ हाई टेम्परेचरमा। एउटा मार्बल छ अरे 8 सेन्टिमिटर रेडियस भएको, 8 सेन्टिमिटर रेडियस भएको, यसलाई मेल्ट गरेर चाहिँ थुप्रै मार्बल बनाएको छ सानो सानो। त्यो सानो मार्बलको चाहिँ रेडियस चाहिँ 1 सेन्टिमिटर छ, 1 सेन्टिमिटर। यस्तो सानो मार्बलहरू कतिवटा बनिन्छ भन्दैछ। कुरा बुझ्यौ? ठुलो मार्बल छ जसको रेडियस 8 सेन्टिमिटर छ, त्यसलाई चाहिँ मेल्ट गरेर सानो सानो थुप्रो मार्बलहरू बनाएको छ। इच मार्बलको रेडियस 1 सेन्टिमिटर छ भने यस्तो सानो सानो मार्बलहरू चाहिँ कतिवटा बनिन्छ भन्दैछ। के गरौँ हामी? ठुलो मार्बलको भोल्युम निकालौँ, सानो मार्बलको भोल्युम निकालौँ, ठुलो मार्बलको भोल्युमलाई सानो मार्बलको भोल्युमले डिभाइड गरिदिउँ, निक्लिन्छ नम्बर अफ मार्बल्स। ल सिन्स रेडियस अफ बिग मार्बल लेखिदिउँ, रेडियस अफ बिग मार्बल कति लेखिदिउँ? 8 सेन्टिमिटर। त्यसो भने भोल्युम अफ बिग मार्बल कति हुन्छ? बिग मार्बल कति हुन्छ? 4/3 पाई आर क्यूब। आर कति छ? 8, 8 को क्यूब, क्यूबिक सेन्टिमिटर। सिन्स रेडियस अफ स्मल मार्बल कति छ? स्मल मार्बल इक्वल टू 1 सेन्टिमिटर। Therefore, volume of small marble equal to 4/3 pi r cube हुन्छ, cubic centimeter. Therefore, number of small marbles that can be made by melting the big marble भनेर लेखिरहनु पर्दैन ल। म्याथ्समा त्यस्तो इङ्ग्लिसहरू बस्दैन। नम्बर अफ स्मल मार्बल्स भनेर खालि लेखिदेऊ न, भइहाल्छ। नम्बर अफ स्मल मार्बल्स इक्वल टु भोल्युम अफ बिग मार्बल डिभाइडेड बाई भोल्युम अफ स्मल मार्बल। 4/3 पाई 8 क्यूब, 8 इंटू 8 इंटू 8, यो 4/3 पाई इंटू 1 इंटू 1 इंटू 1। यो त नलेख्दा पनि हुन्छ, इंटू 1 इंटू 1 जतिपल्ट गरेर नि इंटू 1 नै आउँछ। 1 भनेपछि त यही नै आउँछ होइन? 1 क्यूब 1 क्यूब 1 क्यूब भनेको 1 इंटू 1 इंटू 1, 1 इंटू 1 इंटू 1 भनेको कति हो? 1 भन्छ। 4/3 पाई इंटू 1, 4/3 पाई। यहाँ 1 लेख्नु मन पऱ्यो लेखिदेऊ, नमन पऱ्यो नलेखिदेऊ, तिम्रो इच्छा। यो र यो काट्यो भन्छ 8 8 8 मल्टिप्लाई गर्नु, 64 इंटू 8 8 64 अन्त इंटू 8, 8 4 12, 1 8 4 12, 32 2 3 8 6 48 48 49 50 51। 512 डिभाइडेड बाई 1 भन्ने त 512 हो। कतिवटा मार्बल बनिँदो रहेछ? 512वटा मार्बल बनिन्छ। देख्यौ त? खालि 8 सेन्टिमिटर रेडियस थियो, यहाँ 1 सेन्टिमिटर रेडियस बन्नु त कतिवटा मार्बल बन्यो? 512। सोचेको थियो होला यत्रो मार्बल बनिन्छ भनेर?